नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। नेकपा एमालेले जारी झुलाघाट चिया भन्ज्याङ राष्ट्रिय अभियानमा अवरोध नगर्न कोशी प्रदेशका पहिचानवादी समूहलाई आग्रह गरेको छ। एमाले कोशी प्रदेश कमिटीले शनिबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रदेशका इन्चार्ज रघुवीर महासेठले एमालेको राष्ट्रिय अभियान पूर्व निर्धारित कार्यक्रम भएको हुँदा त्यसमा कुनै पनि प्रकारका अवरोध नगर्न आग्रह गरेका छन्। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन COP28 नेपालका लागि उपलब्धिमूलक भएको बताएका छन्। युनाइटेड अरब इमिरेट्स UAEको दुबईमा आयोजना भएको सम्मेलनमा सहभागी भई नेपाल फर्कने समयमा कुरा गर्दै उनले यसपटकको सम्मेलनमा नेपालको सरकारी तथा गैर सरकारी प्रतिनिधिको एकै स्वर रहेको र यसपटक नेपालले आफ्ना मुद्दा जोरदारका रूपमा उठाएको बताएका छन्। नागढुङ्गामा स्थानीय र प्रहरीबीच झडप भएको छ। शुक्रबार ट्रकको ठक्करबाट स्कुटरमा सवार स्थानीय महिलाको उपचारको क्रममा मृत्यु भएपछि शनिबार बिहानदेखि स्थानीयले सडक अवरुद्ध गरेका थिए। सडक अवरुद्ध खुलाउने क्रममा स्थानीय र प्रहरीबीच झडप भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। झडपमा प्रहरी र प्रदर्शनकारी दुवैतर्फका केही घाइते भएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सबैमा नैतिकता र इमान्दारिता हुनुपर्ने खाँचो औलाएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2080 अवसरमा धनगढीमा शनिबार आयोजित कार्यक्रममा उनले कसैको दबाबमा नपरी सुशासन कायम गर्न, निर्धक्क भएर काम गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गर्दै ऐन-नियम कानुनलाई अख्तियारको छाताभित्र ल्याउँदैमा भ्रष्टाचारको अन्त्य नहुने बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपाल विद्युत प्राधिकरणले म्याग्दीमा निर्माण गर्दै गरेको 40 MW क्षमताको राहुघाट जलविद्युत आयोजना निर्माणलाई गति दिन निर्देशन दिएका छन्। उनले म्याग्दीको रहुगङ्गा गाउँपालिका 3 तिल्केनी चौरमा निर्माणाधीन आयोजनाको विद्युत गृह निरीक्षण गर्दै राहुघाट जलविद्युत आयोजनामा निर्माण भएको ढिलाइले समग्र देशलाई नोक्सानी भएको उल्लेख गर्दै मन्त्री बस्नेतले नदीजन्य निर्माण सामग्रीको सहज आपूर्तिका लागि वैकल्पिक स्रोत खोज्नुपर्नेमा जोड दिएका छन्। पशुपति क्षेत्र विकास कोषले बाला चतुर्दशी पर्वका लागि सम्पूर्ण तयारी पुरा गरेको जनाएको छ। पशुपतिनाथ मन्दिर परिसरमा आइतबार रातिदेखि सुरु हुने बाला चतुर्दशी पर्वका लागि सम्पूर्ण तयारी पुरा गरेको कोषका सदस्य सचिव राजकुमार खत्रीले जानकारी दिएका छन्। आफ्ना दिवंगत भएका पितृहरूको सम्झनामा मृतकका आफन्तजनहरूबाट रातभर दीप प्रज्वलन गरी भोलिपल्ट सत बीज हर्ने भएकाले उनीहरूको सुरक्षादेखि सहज ढङ्गले कार्य सम्पन्न गर्नेसम्मको व्यवस्था कोषले मिलाएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले बताएका छन्। गत सोमबारको हिमपातपछि हुम्लाको नामखा गाउँपालिका 6 को हिमालपारीको गाउँ लिमी आउजाउ बन्द भएको छ। लिमी जाने दुईवटा नाका 4,600 मिटर अग्लो नारा लेक र 5,000 मिटर अग्लो न्यालु लेकमा बाक्लो हिमपात भएका कारण सडक अवरुद्ध भएको कारण लिमी आउजाउ बन्द गर्ने कार्य बन्द भएको लिमीका स्थानीय निमाङ तामाङले बताएका छन्। रापरपा नेपालको बैठकले भोलिदेखि काठमाडौँमा सुरु हुने केन्द्रीय समिति बैठकको एजेन्डा सँगै बैठकमा प्रस्तुत हुने कार्यपत्र र प्रतिवेदनहरू परिमार्जनसहित पास गरेको छ। पार्टी अध्यक्ष कमल थापाद्वारा प्रस्तुत भ्रष्ट व्यवस्थाको अन्त्य, संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको स्थापना र सुशासनको माध्यमबाट आर्थिक समृद्धिका लागि जनआन्दोलन लगायतका प्रतिवेदन केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्ने गरी अनुमोदन गरिएको बैठकपछि महामन्त्री राजाराम बर्दौलाले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गण्डकी प्रदेश सरकारमा समाजवादीलाई समावेश गर्न आलटाल भइरहेको टिप्पणी गरेका छन्। शनिबार पोखरामा भएको पत्रकार भेटघाटमा नेपालले गण्डकीमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दीपक मनाङलाई मुख्यमन्त्री बनाउन आलटाल गरेको आरोप लगाएका छन्। नीति तथा योजना आयोग समिति सभापति र साथै प्रदेशको मन्त्रीमण्डल समाजवादीलाई समावेश गर्ने सहमति भएको उनले बताएका छन्। र नेपाल सुपर लिग NSL अन्तर्गत शनिबार भएको दिनको पहिलो खेलमा स्पोर्टिङ इलाम धनगढी FCसँग 2-2 गोलको बराबरीमा रोकिएको छ। पहिलो हाफमा 2 गोलको अग्रता दोस्रो हाफमा जोगाउन इलाम असफल हुँदा धनगढी 1 अङ्क लिएर शीर्ष स्थानमा उक्लिएको छ। हस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।